आइतबारको तुलनामा कारोबार रकम केही बढेको सेयर बजारमा नेप्से परिसूचक भने घटेको छ। कारोबार अवधिभर खासै उतार चढाव नभएको बजारमा 145 कम्पनीको 16,43,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से परिसूचक भने 1.33 अङ्कले घटेको छ। सेन्सेटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। बैङ्किङ, विकास बैङ्क लगायतका समूहमा गिरावट आउँदा नेप्से दबावमा परेको देखिन्छ। त्यस्तै केही कम्पनीले वार्षिक नवीकरण शुल्क नबुझाउँदा कारोबार रोकिएकाले पनि कारोबार रकममा प्रभाव परेको लगानीकर्ताको बुझाइ छ। त्यस्तै कारोबार न्यून भएको अवस्थामा बजारमा सेयरको मागभन्दा आपूर्ति बढी देखिएकाले नेप्से ऋणात्मक भएको हो। त्यस्तै कारोबार न्यून भएको अवस्थामा बजारमा सेयरको मागभन्दा आपूर्ति बढी देखिएकाले नेप्से ऋणात्मक भएको हो। सोमबार पूर्वु बैङ्कको कारोबार सबैभन्दा बढी भए पनि सेयर मूल्य भने आइतबारको तुलनामा घटेको छ। पूर्वु बैङ्कले 16% बोनस सेयर दिने प्रस्ताव गरेकाले लगानीकर्ताको आकर्षण बढेको विश्लेषकहरू बताउँछन्। नेप्से घटे पनि घोडी घोडा लघुवित्तका सेयर धनीले भने सबैभन्दा बढी झन्डै 5% कमाएका छन्। तर एभरेस्ट बैङ्कका प्रिफरेन्स सेयर धनीहरूले भने झन्डै 10% गुमाएका छन्।